एकदम राम्रो छ खुशी छौँ सबैजना है लास्ट तिन चार महिनाको मेहनत अनि कन्टिन्युसली त्यो नन स्टप चाहिँ जुन हार्डवर्क सबैजनाले गरिरहेको थियो प्रोब्ली सेम प्याटर्नको टिम पनि थियो लास्टको तिन चार महिनामा एन्ड एभ्री सिङ्गल इन्डिभिजुअल स्टेप्ड अप यो मुमेन्ट्सहरूको लागि सानसानो मुमेन्ट्सहरू चाहे त्यो वर्ल्ड क्रिकेट लिगको होस् जुन चाहिँ हामी जिम्बाब्वेमा गइरहेछौँ र चाहे त्यो यो एसिया कपमा पुग्नुको होस् होइन आई गेस इट्स अ ब्रिलियन्ट टिम एफर्ट सबै इन्डिभिजुअल सबैजनाले स्टेप अप गरेर जुन तरिकाले आफ्नो आफ्नो रोलहरू चाहिँ आफ्नो तर्फबाट चाहे त्यो म्यानेजमेन्ट होस् प्लेयर होस् होइन बिहाइन्ड द सिन जति पनि चाहे क्यानका मेम्बर होस् होइन सबैजनाले चाहिँ त्यो आफ्नो आफ्नो रोल खेलेर हामी यहाँ छौँ एकदमै महत्त्वपूर्ण हुनेछ किनभने हामी अहिलेसम्म यति टप लेभलको टिमसँग खेल्न पाएको छैन स्पेसली इन्डिया एन्ड पाकिस्तान हाम्रै ग्रुपमा छ होइन सो हामी उहाँको ग्रुपमा पनि छौँ सो फर्चुनेट हो हाम्रो सबैजनाको लागि र जस्ट बिगिनिङ अफ क्रिकेट होइन बिगिनिङ भन्दा पनि अब भनौँ न त्यो एउटा फेज पार गरेर अर्को फेजको एउटा बिगिनिङ छ जुन चाहिँ हामी प्रोबेब्ली जहाँबाट हामी फर्केर फेरि हेर्न चाहन्नौँ जुन जहाँबाट हामी नेक्स्ट टर्ममा पुगेको आफूलाई हेर्न चाहन्छौँ सधैँभरिलाई र एउटा लर्निङ हाम्रो लागि राम्रो हुनेछ कसरी टप टिम्सहरूले आफूलाई प्रिपेयर गर्छ कसरी हामी उहाँहरूबाट नलेजहरू चाहिँ गेन गर्न सक्छौँ सी यु नेभर नो क्रिकेट इज अ फनी गेम होइन अब हामी आफ्नो पोटेन्सियलमा खेलिराख्यौँ भने हामी एकदम राम्रो क्रिकेट खेलेर अगाडि बढ्न सक्छौँ होइन विन अर लुज हाम्रो हातमा हुँदैन रिजल्ट हाम्रो हातमा हुँदैन हामी जस्ट आफ्नो प्रोसेसहरूमा वर्क गरिराख्ने हो पेसेन्स भएर एकदमै भनौँ न आफ्नो वर्कहरूमा मात्रै ध्यान दिनुपर्ने हुन्छ र विन अर लुज भन्दा पनि अथवा कम्पिट गर्नुभन्दा पनि इट्स गोना बी ए ग्रेट ग्रेट मुमेन्ट फर अल अफ अस एउटा प्राइड मुमेन्ट हुनेछ हामी दुईवटा बिग नेसन्सहरूसँग त्यहाँ खेल्न पाउनेछौँ र त्यहाँबाट चाहिँ अघि नै मैले भने जस्तै के चाहिँ उहाँहरूको प्याटर्न्सहरू हुन्छ मैले जुन तरिकाले बुझेको छु अरू प्लेयरहरूले पनि त्यही अनुसारले बुझ्नेछन् अब होइन सबैजनाले एभ्री सिङ्गल इन्डिभिजुअल जो चाहिँ यो टिमको पार्ट छ सबैजनाले कसरी त्यो रुटिनहरूदेखि भनौँ न त्यो रुटिनहरूलाई चेन्ज गरेर सायद हामी यहाँसम्म आइपुगेको छौँ र यसपछिको बाँकीको जति रुटिनहरू छ त्यो पनि हामी बुझ्नेछौँ आई गेस सबैजना आफ्नो रोलहरूसँग एकदम क्लियर छ होइन अब सबैजनालाई थाहा नै छ के गर्नुपर्ने छ र कति इम्पोर्टेन्सहरू छ सबै कुराहरू प्लस होम कन्डिसन्सहरू एकदम इफेक्ट गर्छ होइन यो गेमहरूमा र जति हामीलाई नेपालको पिचेसहरूको बारेमा थाहा छ स्पिन फ्रेन्डली हुँदा पनि अथवा क्विक हुँदा पनि अथवा ग्रास भए पनि नभए पनि हामीलाई जति थाहा छ आई गेस अर्को टिमहरूलाई आएर त्यो अन्डरस्ट्यान्डिङहरू लिनु विकेटको आई थिङ्क एकदम समय लाग्ने हुनेछ सो त्यो एउटा प्लस हाम्रो होम क्राउड होइन होम क्राउडले गर्दा पनि एकदम म्यासिभ डिफ्रेन्स त्यो रोलहरू पनि खेल्छ गेममा र जसले गर्दा आइएस यो सबै कुराहरू चाहिँ मिलेर आइरहेको छ त्यो प्लानिङ्सहरूदेखि कोचिङहरूदेखि सबै कुराहरू चाहिँ आइरहेछ त्यसले गर्दा चाहिँ पोजिटिभ रिजल्ट्सहरू पनि आइरहेछ एकदम एकदम किनभने उहाँ चाहिँ हाम्रो टिमको सबभन्दा मुख्य अभियन्ता भनौँ न हामी होइन सबभन्दा मुख्य रूपपात्र हाम्रो टिमको उहाँले चाहिँ जुन तरिकाले प्लानिङहरू गरिराख्नु भएको छ टिममा मोटिभेसनको जुन एउटा खाँचो हुन्छ कहिलेकाहीँ त्यो चाहिँ आफूले रोल प्ले गरिराख्नु भएको छ प्लस धेरै एक्टिभिटिजहरू जुन चाहिँ हाम्रो टिमभित्र भइरहेको छ त्यो अरूलाई थाहा नहोला होइन सो त्यो सानसानो कुराहरूले सानसानो एफर्ट्सहरूले चाहिँ हामी यहाँसम्म आइपुगेको छ हजुर डेफिनेटली किनभने मैले आफैले 2014 नेपालले वर्ल्ड कप खेलेर आफै इन्सपायर भएर म क्रिकेट खेल्न थालेको थिएँ तर भनौँ न अब यो एउटा बिग मुभमेन्ट हुनेवाला छ त्यो त्यो मुभमेन्टले गर्दा हामी इन्सपायर भयौँ अब हामी अब भनौँ न अब सकेसम्म आफ्नो डेफिनेटली हामी आफ्नो राम्रो दिन चाहन्छौँ जसले गर्दा चाहिँ आउने समयमा जति पनि युवा पिँढीहरू हुन्छ अथवा आउने जति पनि मोर एन्ड मोर जेनेरेसन हुन्छ दे विल रिमेम्बर कि हामीले यस्तोसम्म कुराहरू गरेर भनौँ न त्यो नेपालले चाहिँ एसिया कप खेल्न पुगेको थियो र अब सपना चाहिँ एसिया कप मात्रै होइन कि कन्टिन्युसली एसिया कप र वर्ल्ड कपहरू खेल्ने हुनेछ आई गेस गॉड हैज बीन सो काइन्ड यो कुराहरूमा किनभने एउटा म चाहिँ पर्सनली मान्छु कि भगवान्ले आफ्नो पात्रमा चाहिँ आफ्नो अवतारमा चाहिँ उहाँहरूलाई पठाएको होइन अब जसरी यो एकदम दुःखहरूको क्षणहरू चाहिँ हुन्छ होइन सबैको बिचमा सबैको माझमा र क्रिकेटमा पनि त्यसरी नै चलिरहेको थियो र तर भनौँ न उहाँहरूले कहिले पनि साथ छोड्नुहुन्न जसले चाहिँ अघि नै मैले भने जस्तै एउटा बिग रोल चाहिँ प्ले गर्छ जहिले पनि कुनै पनि होम क्राउडले एकदमै बिग रोल गर्छ होइन प्ले गर्छ र हिजोको गेम हिजोको दिन र आजको दिनमा भनौँ न कन्टिन्युसली हिजो साँझ 4-5 बजीसम्म हामीले आफैले हेर्दा चाहिँ पुरै स्टेडियम त्यति बेलासम्म पनि प्याक थियो र अहिले पनि आज पनि गेम सके पनि यो प्राइज डिस्ट्रिब्युसन भएपछि पनि अहिले पनि क्राउडहरू चाहिँ म्यासिभ अमाउन्टमा यहाँ छ सो दे डु डिजर्भ ए बिग राउन्ड अफ अप्लोज एकदम एकदम खुसी लागेको छ होइन जुन हिसाबले हामीले सोचेको थियौँ होइन त्यो टुर्नामेन्टको अगाडि नै सो सोचे जस्तो रिजल्ट पनि आयो एकदम खुसी लागेको छ र प्लस जुन हाम्रो प्रोसेस थियो त्यसलाई फलो गरेर एकदम राम्रोसँग प्रोसेसमा बिलिभ गरेर त्यसमा सबैजनाले डेलिभर गरेन सो एकदम खुसी लागेको छ रिजल्ट आएपछि
एकदम ठुलो छ हैन किनभने हामी सानदेखि नै अब जस्तो भनौँ न इन्डिया इन्डियाको गेम पाकिस्तानको गेम हेरिरहेको छौँ होइन इन्डिया पाकिस्तानसँग खेल्नु भनेको एकदम ठुलो अपर्च्युनिटी हाम्रो लागि सँगसँगै अब भनौँ न त्यो प्लेटफर्ममा गएर इन्डिया पाकिस्तानसँग कम्पिट गर्न सो एकदम ठुलो कुरा हो सो एकदम प्राउड छु म एज अ क्याप्टन र पुरै टिमको एफर्टमा एकदम खुसी लागिरहेको छ अब त्यही थियो अब जस्तो हामीले धेरै जस्तो टु डेजहरू खेलेको छैन भने यो टु डे फर्मेटमा थियो अलिकति सो सरले के भन्नुभएको थियो कि जति हुन्छ थट्सहरूलाई कन्ट्रोल गर्ने होइन किनभने 9 विकेट खोइसकेको थियो थट्सलाई कन्ट्रोल गरेर राति सुत्ने बेला कन्ट्रोल गरेर माइन्ड डाइभर्ट गरेर नेक्स्ट गेममा जाने होइन त्यो त्यो माइन्ड सेट थियो सबैको किनभने धेरै धेरै सोच्न थाल्यो भने फेरि चाहिँ राति नै पुरै बिग्रिन सक्छ होइन सो सर सरको सजेसन त्यो थियो सबैजना चाहिँ रिल्याक्स थियो होइन भोलिको गेमको लागि विकेट हामीलाई थाहा थियो होइन बल टर्न पनि भइरहेको थियो लास्ट गेम पनि टुर्नामेन्टभरि त्यही विकेटमा खेलिरहेको छ भने एन्ड अफ द टुर्नामेन्ट अलिकति ब्रेक पनि हुन्छ विकेटहरू त्यही स्ट्राटेजीले गर्दा गुलसनलाई टिममा लिएर आएको होइन अनि हामीलाई थाहा थियो कि उताबाट लेफ्ट आर्म स्पिनर आउँछ भनेर होइन अनि लेफ्ट आर्म स्पिनर राम्रो पनि गरिरहेको थियो सो त्यही थर्ड प्रोसेस थियो कि लेफ्ट आर्म स्पिनरलाई ट्याकल गर्छ र मलाई के फिल हुन्छ एकदम आज एकदमै राम्रो इनिङ खेल्यो होइन कुशलले कुशल गुलसनले वान अफ द बेस्ट इनिङ मेरो आएछ म एकदम महत्त्व छ किनभने अब चाहिँ सबैले चिन्छन् होइन सबैले चिन्छन् नेपालले पनि क्रिकेट खेल्छन् किनभने धेरै टाइम भइसक्यो होइन 7-8 वर्ष नै भइसक्यो त्यो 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 स्टेजमा नेपाललाई देखेको सो अहिले अब भर्खर अब स्टार्टिङमा मलाई यस्तो फिल हुन्छ अब आउने वर्षमा अझै राम्रो हुन्छ जस्तो फिल हुन्छ 2014 वर्ल्ड कपदेखि हामी सबैजना इन्सपायर भएको थियौँ त्यति बेला पारस दाई ज्ञान दाई सबैलाई टिभीमा हेरेर इन्सपायर भएको सबैजना सो अबको एसिया कपले पनि धेरैलाई नै इन्सपायर गर्छ मलाई त्यस्तै फिल हुन्छ सो त्यही अब त्यहाँ गएर कम्पिट गर्ने र राम्रो क्रिकेट खेल्यो भने सबैले चाहिँ रेकगनाइज गर्छ मलाई फिल हुन्छ त्यस्तो एकदम राम्रो अपर्च्युनिटी हो किनभने राम्रो टिमहरूसँग खेल्यो भने सबैले हेर्छन् होइन इन्डिया पाकिस्तानसँग गेम खेल्यो भने सबै पुरै वर्ल्डले हेर्छ सो त्यहाँ गएर पर्फर्म गऱ्यो भने कम्पिट गऱ्यो भने सबैले वर्ल्डले चिन्छ र अपर्च्युनिटी सबै इन्डिभिजुअलको लागि कि त्यहाँ गएर पर्फर्म गर्ने र सबै फ्रेन्चाइजहरू लिगहरू भयो जति पनि भयो त्यहाँ पनि सबैले चान्स पाउँछ राम्रो गऱ्यो भने त्यहाँ त्यही हो थर्ड प्रोसेस पानीमा आएर जबसम्म गेम सकिँदैन त्यति बेलासम्म उभिएर त्यहाँ बस्नु त्यहाँ होइन त्यहाँ उभिएर बसिराख्नु सो एकदमै त्यो गाह्रो काम बट स्टिल आएर सबैलाई हामीलाई माया गरिराख्नुमा चाहिँ एकदमै थ्याङ्कफुल छु तिम्रो सबै दर्शकमध्ये हामीलाई त अब अपर्च्युनिटी होइन गेम खेल्नु पर्नेछ सो अब के सजेसन दिन्छु गेम होस् जहाँ भए पनि पाकिस्तानमा भयो इन्डिया भयो युए जहाँ भए पनि गेम हुनु पऱ्यो होइन किनभने यति मिहिनेत गरेछ मलाई एज अ टिम सबै भनौँ न सुरुदेखि नै एसिसीले यति इन्भेस्ट गरेछ सो गेम भएको एकदम राम्रो मलाई फिल हुन्छ अब क्यानबाट के एक्सपेक्ट गर्छु अब जस्तो राम्रो भइरहेछ नि सबै कुरा राम्रो भइरहेछ त्यही हो सबै प्लेयर्समाथि इन्भेस्ट गर्ने र प्लस इन्फ्रास्ट्रक्चर गेम्सहरू अझै राम्रो भयो भने झन् इम्प्रुभ हुँदै जान्छ र प्लस हामीसँग एसिया कप छ एक्सपोजर छ त्यहाँ गएर चाहिँ सबै राम्रो टिमहरूसँग खेल्ने सो त्यहाँ गएर आफूलाई हेर्ने हामी कहाँ स्ट्यान्ड गर्छौँ र त्यहाँ गएर कम्पिट गर्ने राम्रो टिमहरूसँग त्यही हो मेन्टालिटी आई थिङ्क त्यो मेहनत हो सब प्लेयर्सको मेहनत हो होइन स्पेसली प्लेयर्सले जति 2 वर्ष लास्ट 2 इयर्सदेखि मेहनत गरेर त्यसको 1 वर्ष अगाडिदेखि रिजल्ट आइरहेको थिएन होइन आई थिङ्क अहिले चाहिँ रिजल्टहरू आइरहेछ होइन क्रेडिट त मन्डी सरलाई नै जान्छ किनभने त्यो ड्रेसिङ रुमलाई जुन हिसाबले मेन्टेन गरेर राख्नुभएको छ होइन सो त्यो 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 कुराले चाहिँ एकदम इम्प्याक्ट पार्छ गेममा होइन सो आई थिङ्क मन्डी सरलाई बिगेस्ट क्रेडिट जान्छ आई थिङ्क अब रोहनले अब त्यही गर्छ होइन प्लेयरलाई कसरी हुन्छ एग्रेसिभ बनाउने रेस्ट खेल्नलाई सो त्यसको काम नै त्यही हो बट गेम बाहिर चाहिँ त्यस्तो खासै छैन होइन बट अलिकति हिट अफ द मोमेन्ट आज भयो होइन बट गेम बाहिर त्यस्तो केही पनि छैन त्यही हो कम्पिट गर्छ एकअर्कालाई जित्नको लागि खेलियो सबैजनाले सबैले त्यही गरेर विकेट हेरेर सर बिहानै मलाई भनिदिनु भएको थियो अब जे पनि हुनसक्छ तिमी रेडी भएर आफ्नो माइन्डसेट बनाएर बस्छ जे पनि हुनसक्छ अनि त्यही हिसाबले बसिरहेको रेडी भइरहेको थियो त्यही ड्रेसिङ रुममै अब सर मलाई क्लियर गरेर पठाउनु भएको थियो अब तिम्रो जो रोल हो अब तिम्रो स्ट्रेन्थ हो त्यो म ब्याटिङ गर त्यही गरेर त्यही आफ्नो रोल निभाइरहेको थियो ब्याट बल त ब्याट बल नै हो अब जे जस्तो सिचुएसन भयो भने अब म त्यही गरिरहेको थिएँ सरले भन्नुभएको थियो आफ्नो स्ट्रेन्थमा खेल्यो मेरो स्ट्रेन्थ त्यही अब पाएको बल हान्ने त्यही म गरिरहेको थिएँ त्यो फाइनल म्याच थियो धेरै ठुलो म्याच थियो अनि त्यसपछि राम्रो ब्याटिङ गरे कन्फिडेन्स बुस्ट हुन्छ यसले झन् आउने बेला झन् राम्रो हुन्छ धेरै ठुलो कुरा एसिया कप ड्रिम नै हो अब सबै सानैदेखि हेरिरहेको एसिया कप सबैलाई खेलेर आफू खेल्न पाइन्छ धेरै ठुलो कुरा